बोयर जातिको बोयर जातिको है यस्तो 93% हो हजुर अ त्यो चाहिँ 75% को हजुर हजुर अनि अस्ति भखर लिएर मैले 100% को लिएको त्यो 100% को हजुर बाख्रालाई जुम्रा पर्यो भनि अ त्यहाँ पर्यो भनि अ हजुर तिर्ना पर्यो भनि त्यसको लागि चाहिँ अब तपाई एक एक वटा उपचार गरेर त साथै छैन हजुर हजुर अ अनि हामी यहाँबाट त्यसका यसरी हजुर अ एक जनाले धपाउने यहाँ औषधि र पानी पनि भर्ने अ अनि त्यसपछि यहाँ यहाँबाट दुब्दै बाख्रा उता निकिदै गरेपछि तपाईको चाहिँ ए मान्छेको 2-3 दिन लाग्ने काम चाहिँ यो चाहिँ 15 मिनेटमा सही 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 भनि तल झर्छ अनि यहाँ चाहिँ सरेर चाहिँ अलि स्लोप गरेछ पिसाब जति उता जाने भयो होइन अनि टक्क चाहिँ वडगुला वडगुला सर्न पाइयो है अनि यहाँ गाह्रोमा हाल्यो सर र उता लगेर ओहो एकदम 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 राम्रो लाग्यो मलाई तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् त मेरो 98 यसको यो चाहिँ के भन्नुभयो सर यसको मेसिनको नाम यो च्याप कटर भन्छ च्याप कटर है यसले के गर्ने स्याउला घाँसहरू परालहरू सबै भुसा बनाएर माथि बाख्राको ढुँड छ कि ए बाख्राको ढुँडमा हाल्ने आफ्नो साइज अनुसारको चट्ट काट्न सक्यो अब यो तपाईँको दुईवटा ब्लेड लगायो भने छोटो हुन्छ ए एउटा ब्लेड मात्रै राख्दाखेरि चाहिँ अलिक ठिक्क साइज ठिक्क ठिक्क साइजको हुन्छ छोटो बनाउनु पर्यो भने दुईवटा ब्लेड लगाउनु पर्छ यसबार चाहिँ हामीले यो नेपेर घाँस होइन हजुर यो मकै घाँसहरू चाहिँ स्याउलाहरू भयो भने त्यसबार तेल्न सकिन्छ हजुर अनि मकै यो नेपेर घाँसहरू चाहिँ यसबार पनि तेल्न सकिन्छ उतापट्टि हाम्रो के स्पेस के को लागि रहेछ यो चाहिँ यो खासै यसो खाना साना बनाउने यहाँ हाम्रो यो हजुर पुरै वाल लगाएर यहाँदेखि यता चाहिँ घाँसको लागि स्टोर बनाउने हजुर हजुर अब योभन्दा यता चाहिँ यसो मान्छेहरू बस्न कुखुराहरू पनि पाल्नु पर्छ हाम्रो पानी त यहाँ अब दतिखेर नै आइरहन्छ यहाँ ए पानीको दुःख छैन यो हजुर ए पानी त यहाँ आउँछ नि त बगिरहेको रहेछ नि जतिखेर नै आइरहन्छ यो पानी हजुर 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 अब आधी पानी तल घरमा पठाएछौँ ए हजुर त्यो नजिकै ठ्याक्कै सिसनेरी बजार पनि त्यहाँ ठ्याक्कै भयो है सिसनेरी बजार सँगैको भयो यो ठाउँ पनि बिहानको पूर्वको घाम त मजाको आउने रहेछ पहिलो घाम त यहाँ पहिलो घाम त मजाको आउँछ पहिलो घाम हजुर अनि पछाडि माथि ढलान गरेर चट्ट चाहिँ बनाउनु भएको रहेछ होइन ओके होइन जो कृषि गर्न चाहनेहरूको लागि त यो ठाउँ त स्वर्गै भयो नि त किनभने घाँसो पातै गर्नलाई पनि तपाईँको चाहिँ माथि योभन्दा माथि पुरै जङ्गल रहेछ तपाईँको यो बाटोबाट गयो भने पनि परसम्म बाख्रा चरनको लागि घाँसको लागि हजुर यो एरिया पुरै अब घाँसै यो माथि यो पुरै उपयोग गर्न पाइयो यो त हुन त सरकारी होला होइन सर यो सब सरकारी हो तर घाँसपात गर्न त पाइयो नि त अब यो हाम्रो यो एरियादेखि मास्तिर यो माथिको डाँडासम्म चाहिँ हामीले मात्रै युज गरिरहेको ए हजुर हजुर सल्लाङकोट देखेको डाँडासम्म चाहिँ हजुर हजुर अब हामी यहाँ आइयो अब यहाँ चाहिँ उहाँले के व्यवस्था गर्नुभएको रहेछ भने यो चाहिँ बाख्राहरूको पिसाबहरूलाई चाहिँ सङ्कलन गर्नको लागि भनेर चाहिँ यहाँ पाइप व्यवस्था गर्नुभएको रहेछ त्यसै गरी यहाँ 5000 लिटरको ड्रम राखेको छु भन्नुभयो सर सुक्खा रहन्छ हो यसरी भिराल बनाएपछि मुच्छ यसमा बगेर आउने भयो बगेर आउने भयो यसमा अब तपाईँको अनि बडकौला जति अनि फोहोर चाहिँ चट्ट बढाल्यो ए यो तल त उसै बढाएर यो यो बडकौला र पिसाबको लागि मात्रै हो यो सबै यो सबै यस्तो ओहो ए भने पछाडि त यस्तो मजाको संरचना बनाउनु भएको छ यो त पुरै चाहिँ वैज्ञानिक तरिकाले गर्नुभएको छ त सर हजुर यो त अनि तपाईँको अनि यो चाहिँ अब काठको लागि भनेर अब अरू अरू फार्महरूमा चाहिँ तपाईँको हजुर काठ युज गर्छ होइन हजुर हजुर मैले चाहिँ यो 9x9 पिलर राखेर गरे किन भन्दाखेरि अब यस्तो भइसकेपछि यो एउटा काठ पुग्यो भने यो मात्रै फेरि भयो नि त भयो नि त हो अब यो नत्र भने अन्त अन्त चाहिँ यो बिम टाढा टाढा राखिदिने बिचमा यस्तो काठ राखिदिन्छ ए हजुर हजुर काठ राखेपछि कुहिन्छ कुहिन्छ हो नि यो पुरै फेर्न पर्यो फेरि अब यो यति गरिसकेपछि तपाईँको माथिको जुन चाहिँ भाटा भाँचिन्छ त्यो मात्रै फेर्दै त्यो मात्रै फेरे भयो अरू चाहिँ सबै यो चाहिँ एकदमै नजिक नजिकको ग्यामा राखेको छौँ कि हामीले बिम पनि एकदम देखिरहेको छ देखिन्छ मजाले यो सबै नजिक नजिक छ यो बिमहरू
धेरै राम्रो लाग्यो तपाईँले एकदम व्यवस्थित तयारी गर्नु भएको छ एकदमै यो तलपट्टि यो झ्याल राख्नुको कारण पनि चाहिँ यो अब यहाँ ग्यासहरू यताउता चाहिँ अब यो माथि बाख्रालाई असर नगर्छ भनेर हजुर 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 यहाँबाट चार महिनामा जस्ताले ट्याक्कै टाल्ने गरेछ सरर लाएर चाहिँ माथिबाट बडकुरा तल झर्छ अनि यहाँ चाहिँ सरर चाहिँ अलिक स्लो रहेछ पिसाब जति उता जाने भयो होइन अनि टक्क चाहिँ बडकुला बडकुला सोर्न पाइयो है अनि यहाँ गाडामा हाल्यो सरर उता लगेर ओहो एकदम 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 राम्रो लाग्यो मलाई एकदम मन पऱ्यो यो चाहिँ त्यसो र माथिपट्टिको संरचना नि हेरौँ एकचोटि अब बाख्रालाई चाहिँ हामीले यहाँ चाहिँ मैले अब ऊ डिपिङ ट्याङ्क बाख्राहरूलाई ए जस्तै के के को लागि युज हुन्छ यो चाहिँ भन्नुभयो यो चाहिँ अब तपाईँको बाख्रालाई जुम्रा पऱ्यो भने पिया पऱ्यो भने हजुर तिर्ना पऱ्यो भनेदेखि त्यसको लागि चाहिँ अब तपाईँ एक एकवटा उपचार गरेर त साथै छैन हजुर हजुर अनि हामी यहाँबाट त्यहाँ यसरी हजुर एकजनाले धपाउने यहाँ औषधि र पानी कम्म भयो अनि त्यसपछि यहाँबाट डुब्दै बाख्रा उता निक्लिँदै गरेपछि तपाईँको चाहिँ ए मान्छेको दुई तिन दिन लाग्ने काम चाहिँ यो चाहिँ 15 मिनटमा सही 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 भनेपछि त्यहाँबाट सर बाख्रा झर्दै आउने भयो तल झर्दै आउने भयो अब यहाँनिर त पुरै पानी हालिन्छ दबाई पानी हालिन्छ डुबे निस्किन्छ यता निस्किन्छ हाततिर निस्किन्छ उसको त्यो किरा मर्ने भयो एकदमै राम्रो ल यो पनि चाहिँ ल अझै हामी भित्रपट्टिको चाहिँ दृश्य हेर्छौँ ए तिनीहरू बाहिरै छन् है चरणबाट आकाशै भयो ए बोकाहरू चाहिँ कहाँ कहाँ बोका ओहो यो के के जातिको बोका भयो यिनीहरू बोयर जातिको है यस्तो 93% हजुर त्यो चाहिँ 75% हजुर हजुर अस्ति भर्खर लिएर मैले 100% यो चाहिँ त्यो चाहिँ 100% हजुर यो चाहिँ 2,75,000 तिरेर लिएर मैले यो एउटालाई है यो एउटा गुड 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 अनि त्यो चाहिँ 1.5 लाख तिरेँ मैले हजुर यो चाहिँ 1.5 लाख रुपियाँ त्यो 1.5 लाख तिरेँ हजुर अनि यो चाहिँ 1 लाख मात्रै तिरेँ मैले 1 लाख रुपियाँको है भने पछाडि एउटा बोकोलाई 2 लाख रुपियाँ भने पछाडि त अनि त्यतिकै कृषि फर्म कहाँ हुन्छ त होइन अलिकति लगानी गरेर हजुर हजुर मेसिन ए हामीले यहाँ यहाँ चाहिँ घाँस हालियो सर यो यो चाहिँ फालिदिने अब यो हजुर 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 भनेपछि माथि पनि ओभानो मजाको हुँदो रहेछ नि त यसो गरिसकेपछि अब बडकोला सबै तल झऱ्यो पिसाबहरू सबै तल झरिसकेपछि माथि पनि ओभानो भयो है विभिन्न चाहिँ के छ यसको के जातिका बाख्राहरू चाहिँ हामीसँग तपाईँको यहाँ अब जमुना पारी अब त्यो बारबेरी प्योर जातको चाहिँ हामीसँग यहाँ यो ठाउँमा त्यति उचित पनि हुँदैन होइन हजुर हजुर हामीसँग खरी जातको अनि त्यसपछि यो बारबेरी अनि त्यसपछि यो जमुना पारीको क्रसहरू चाहिँ छ ए टोटल हामीसँग अहिले कतिवटा छन् सर हामीसँग अहिले छ 80 छ 80 ए साना साना ठुला गरेर असोज महिनामा ब्याउँदैछ कि ए 20 माउ ब्याउने बित्तिकै फेरि 40 थपिहाल्छ है यो ब्याउने समय चाहिँ कति समयको ग्याप आउँछ 150 दिन हुन्छ 150 दिन भनेपछि त 5 महिना त भयो नि 5 महिना पुरेट हुन्छ ए तपाईँको 150 दिनमा यस्तो चरणमा लग्यो भने पनि मैले मेरो अनुभवमा 140 दिनमा पनि भइरहेछ कि है बदुवाइराखिरह्यो भने चाहिँ 150 दिन भएर 152 दिन कुनै चाहिँ ट्याक्कै नै दिनमै है त्यो चाहिँ मैले यस्तो रेकर्ड राखेर हेर्दाखेरि हजुर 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 भने पछाडि प्रत्येकको चाहिँ अगाडिपट्टि यसरी चाहिँ ढुँड भनौँ होइन यसलाई के भनिन्छ ढुँडै भनिन्छ होला हो यसरी चाहिँ मजाले बनाइएको छ एकदमै व्यवस्थित तरिकाले चाहिँ कृषि फर्म अथवा चाहिँ बाख्रा पालन गर्नुभएको रहेछ बाख्रा साथसाथै यहाँनिर चाहिँ कुखुरा पनि रहेछ कुखुरा कति जति छन् सर एउटा पोथी थियो ए हजुर त्यसबाट हामीसँग अहिले 30-40 जति बनाएको छ साना ठुलो ए यो चाहिँ लुइचे कुखुरा लिएर आएर पालेको थिएँ ए हजुर हजुर त्यसैले क्रस गर्दै अर्को अर्को अलि यतातिर क्रस बिउ निक्लेर अहिले ए अलिक क्रस भयो न त सानो सानो खालको हुन्थ्यो यिनीहरू एकै केजीको मात्रै हो ए यिनीहरू चाहिँ यो सानो खालको यो लुइजे कुखुरा यहाँ पाल्दाखेरि चाहिँ के हुँदो रहेछ भने हजुरको हजुर यिनीहरूलाई स्यालहरूले अरू जनावरहरूले हतपत आक्रमण गर्न सक्दैन ए टाढा हुन्छ नै यिनीहरू यिनीहरूले एकदमै बाटो पनि हुन्छ हजुर अब यहाँ दस गए भने सुत्तैमा तल हाम्रो तल घर पुग्छ ए
यो फर्म बनाए त तपाईको भर्खर एक वर्ष भयो नि ए हजुर अब एक वर्ष अझै बनाउनु पर्ने धेरै कामहरु बाँकी नै छ हजुर हजुर अब त्यही भएर मलहरु हाल्दै गएपछि बल्ल यसपालि अलि अ यो टिम्बुको बोर्डहरु हामीले सर अब यो अम्बार बोर्डहरु हुँदैछ हजुर त्यो राई पनि भयो ए अ अनि यो चाहिँ एबोका एबोगाडा हजुर ए यो त जे पनि गर्न सक्यो नि सर ए लप्सीको नि मजाको रुख रहेछ यहाँनिर लप्सी फलिरहेको छ त हजुर हजुर यसले त फेरि वर्षौँ दिने हो नि त यो त फल्न त मलाई यसपालि रोपेको यत्रो भइसक्यो कि यो है यसरी अनि अब यो नेपियर घाँसहरू पुरै अब यो अब वनको जङ्गलको घाँससँग मिसाउने अब कहिले कहिले नभ्याएको बेलामा हजुर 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 अनि यो भयो अब यतापट्टि यो पुरै घाँसै घाँस छ हजुर ठुलो रुख चाहिँ अमला है ऊ त्यो ए त्यो र दुईटा रहेछ त्यो अमला रुख हो अनि हाम्रो यो सुन्तला बोट पनि यहाँ देखु न उहीसम्म छ सुन्तला बोट यो लगभग 200 भन्नुभयो नि त बोटहरू 200 भन्दा माथितिरै छ माथितिरै छ ए यहाँ देखु न परसम्मै छ सुन्तला बोटहरू ए हजुर लप्सीको बोट छ हामीसँग तपाईँको यहाँनिर अब फल्नु थालेको चाहिँ 7 बोट छ कि ए हजुर खराब फल्नु लाग्यो यो यो बेच्ने त होला नि तपाईँहरूले होइन बेच्ने कसरी किलाको कसरी जाँदो रहेछ सर यो केजीको तपाईँको मैले पोहोरको साल चाहिँ 100 रुपियाँ केजी बेचेँ ए हजुर कति केजी जति उत्पादन भयो पोहोर
यो तपाईको यसले राम्रोसँग उत्पादन गरे भने देखिन त 3 क्विन्टल 4 क्विन्टल जति रुख बढ्दै गयो धेरै फल्छ नि फेरि अब फेरि वर्षेनी यसको चाहिँ उत्पादन बढ्दै जाने कुरा भयो के यो फेरि अ यहाँ नेर एउटा अमलाको रुख थियो हजुर एउटा अमला रुख गरे हामीले अमला पनि पहिला 15,000 सम्म बेच्थ्यौ है है पहिला त्यो रेट सस्तो हुन्छ अमला बोट काट्यो ए अब यो मसिन बोट मात्रै छ इनेले उत्पादन दिन सुरु गरे नि गरेन त्यो अमलाको एक लटमा 7,000 सम्मको बेच्यो एउटा रुखबाट ए उ फल्न थालिसक्या छ सुभए फल्न थालेछ ल ठीक छ ल समग्रमा चाहिँ यो भिडियोलाई हामीले यत्रै नै बनाऊँ होइन धेरै लामो भिडियो पनि धेरै दर्शकहरूलाई चाहिँ डिस्टर्ब बोरिङ हुनसक्छ समग्रमा कुरो तपाईँले थाहा पाइसक्नु भएको छ रोपनी जग्गा र बनिरहेको संरचना र चाहिँ यो जुन सुन्तलाहरू 200+ बोटहरू लप्सी लगाए चाहिँ विभिन्न अमलाहरूका बोट बिरुवाहरू पनि रहेको छ भने ठ्याक्कै यो सिसनेरीको म तपाईँलाई दृश्य देखाउँछु मैले ड्रोनबाट पनि खिचेँ ए यहाँनिर यो हेल्पोस्ट र वडा कार्यालय पनि यहाँ ठ्याक्कसँगै फास्ट्याग जाने बाटो पनि हो ए हाम्रो यो काठमाडौँको लागि फास्ट ट्र्याक भनेको यहीँ हो र यहीँबाट दिने कुरा चाहिँ गरिरहेको छ निश्चित चाहिँ ठिकै छ जे पनि आर्मी क्याम्प छ हाइड्रो पावर पनि छ ए बागमतीको पानीबाट चलेको एउटा बागमती हाइड्रो छ यहाँ त ए नजिकै ठ्याक्कै सिस्नेरी बजार चाहिँ यही हो तपाईँको 3 किलोमिटर तल गएपछि ठ्याक्कै बागमती हाइड्रो पनि त्यहीँ छ ए हजुर ठ्याक्कै यो काठमाडौँबाट कति किलोमिटरमा छ सर यो हाम्रो 32 किलोमिटर है बल्खुबाट 32 किलोमिटर अहिले हामी आएको लगभग 1.25 घन्टा लाग्यो होला सर र हामी आइयो फेरि यो बाटो एकदम यो बाटो फेरि यति द्रुत गतिमा चाहिँ बनिरहेको रहेछ दर्शकहरू यदि तपाईँहरू आउनुभयो भने थाहा पाउनुहुन्छ होइन बाटोहरू पनि चाहिँ एकदमै द्रुत गतिमा चाहिँ काम भइरहेको देखिएको थियो सर यो वास्तवमा अहिले बेच्न खोज्नुको कारण चाहिँ किन बेच्न चाहनुभयो सर अब अहिले बेच्नको कारण चाहिँ अब अलिकति अब यो बनाउँदै गर्दाखेरि अलिकति लोनको कारणले पनि भयो हजुर हजुर त्यो त खासै उठेन मलाई त्यति साह्रो आर्थिक पर्ने कुरा थिएन अब अहिले मेरो बुवा मम्मीहरू पनि भाइ उता युएसतिरै छ ए बुवा मम्मी पनि फेरि उतैतिर सेटल हुने यही अब तत्कालै ए कुछ महिनाभित्रमा सेटल हुने घरमा कोही पनि नभएको कारणले होइन त्यसमा दुईजना मात्रै छ अब पसल पनि छ फेरि उता ए ग्यासहरू छ पसलहरू छ ए नानी भर्खर सानो छ अब यो फेरि आफै नहेरिएपछि अलिकति गाह्रो ए अब आइयो भने अब बेची हजुर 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 अब ऊ भएन भने अब बिक्री भएन भने पनि ठिकै छ ठिकै छ नि यदि कोही इच्छुक हुनुहुन्छ अब देश विदेशमा हुनुहुन्छ तपाईँको आएको थियो कि यहाँ ल मिलेर लगानी गरौँ भनेर ए किर्तिपुरको साथीहरू आउनु भएको थियो ए हजुर हजुर अनि उहाँहरूले लगानी गर्ने सबै कुरा ठिक भइरहनु भएको थियो अनि उहाँहरू अलिक थोरै लगानीमा बस्ने अब मलाई म अलिक गर्नु बढी गर्नु भनेर जस्तो कुरा गर्नुभयो ए मैले चाहिँ अब गरेँ भनेदेखि अब तपाईँहरू अलिक बढी गरौँ म 10%-20% बस्छु नि त ए हजुर हजुर आउँछु चाहिँ भनिरहनु भएको थियो ए तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् त मेरो 98-69-87-57-57 98-69-87-57-57 हजुर यो ठ्याक्कै एड्रेस पनि भनिदिनुहोस् त सर यो चाहिँ हाम्रो इन्द्र सर्वर गाउँपालिका हजुर वडा नम्बर 3 हजुर यो चाहिँ सिस्नेरी साबिकमा चाहिँ सिस्नेरी गाविस पनि थियो सिस्नेरी साबिकमा पनि 3 नम्बर हो अहिले इन्द्र सरोवर पनि 3 नै हो 3 नम्बर है स्वास्थ्य चौकी वडा कार्यालय यहाँनिर रहेको छ नजिकै रहेको छ हाम्रो के छ सर ल भनिदिनुहोस् अब रेट कतिसम्म चाहिँ पाएदेखि दिने विचार गर्नुभएको छ हाम्रो यो अब उसको त मैले त्यही अब 31 भने अब तपाईँको अब सबै कुरा आफूले भने जस्तो हुँदैन 1,30,00,000 रुपियाँ होइन ए आनाको 1,30,000 ए हजुर रेट त धेरै भन्छन् होइन महँगो छ यही मुनिको पनि तपाईँको अब 25,00,000 रुपियाँमा चाहिँ नरेको रोपनीको ए हजुर हजुर अब आउनु भएर लिने नै इच्छा गरेर ल मनै परेर आउनु भयो भनेदेखि अब त्यसमा मिलाएर दिन सकियो यो स्ट्रक्चर बनाउँथ्यो नि तपाईँको मेरो 55,00,000 रुपियाँ सकिएको ए यो बिल्डिङ बनाउँदाखेरि हजुर तपाईँको अब आएर राम्रोसँग निरीक्षण गरेर हेरे पनि थाहा हुने कुरा हुन्छ यो होइन हजुर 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 भित्रको भाग यो चाहिँ तपाईँको
उहरुमा पनि यो ज्यामीहरुमा पनि धेरै खर्च गयो के तपाईले हजुर हजुर अब माल मेटलहरु तल देखाउन बोक ढुङ्गा बोक हो कुरा बोक अ अब त्यही अनुसारले खर्च भने के ठाउँ चाहिँ शान्त हैन राम्रो ठाउँ रहेछ कसैले डिस्टर्ब नगर्ने यो बाख्रा पालनको लागि त एकदमै है अ त्यही त नि के छ तपाईले दर्ताहरु नै गरेर चलाउनु भएको अ मेरो दर्ता छ दर्ता छ है ए बोर्ड पनि देखिसके हजुर बोर्ड राखदिन्छु यो एकमुष्ट भनेपछि जग्गाको रेट हाम्रो आनाको 130,000 ले तपाईको छरो पनि जग्गा भयो त्यसपछि यो संरचनाको 55 लाख रुपैयाँ भन्नुभएको छ बाख्राहरु छ हाम्रो अ त्यही बोकाहरु सबै गरेर 15 लाख जतिको त्यो छ हैन अ समग्रमा पक्के पनि क्याल्कुलेसन गरिसक्नु भएको छ होला साथीहरु यही नै हो यही नै राम्रो संरचना यो चाहिँ क्षेत्रफलको जग्गा त्यसै गरेर चाहिँ यहाँ नेर विभिन्न चाहिँ सुन्तला खेतीहरु लगाए चाहिँ बोट बिरुवाहरु पनि हामीले देख्न सकिन्छ जग्गा किन्दाखेर सुन्तला बोट फ्री हुन्छ त्यो त त्यो त दिन परि नै हाल्यो हैन कति कति बोट छन् हाम्रो यो बोटहरु चाहिँ सुन्तला हामीसँग छ होला तपाईको सुन्तला के छ यो लटमा कति फल्ला जस्तो अनुमान गरिरहेछ लगभग यो यसपालि तपाईको अब यो भखर फल सुरु गर्दैछ हजुर अब यसपालि धेरै नफल्ला त्यही अब 3-4 लाख जतिको फल्ला 3-4 लाखको फल्ला प्लस चाहिँ यो कति वर्षसम्म नवैले उब्जानी दिने हो यसमा तपाईको एलाई स्यार सुसारको भर पर्छ सर ए हजुर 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 स्यार सुसारको भर पर्छ अ अब यसलाई राम्रोसँग स्यार सुसार गरे मल सल हाल्यो अब हिउँमा चाहिँ अब पानी सानी दिइराखे भने यसले राम्रो उत्पादन दिन्छ है अ यसलाई बेलाबेलामा औषधिहरु यताउता गर्न सक्यो भने अहिले हामीले पनि औषधिहरु गर्न सकेका छैन यो हजुर हजुर केही पनि औषधि गरेछैन यो बोटहरुलाई हजुर अनि त्यही भयो टुपाहरु कुनै कुनै पोइल जस्तै ओहो पतेर भन्ने किराले आक्रमण गर्छ हजुर यदि त्यस्तो के औषधिहरु छिड्केर उ गर्ने हो भने पनि तपाईको राम्रो उत्पादन दिन्छ है यो त वर्षौँ दिन्छ नि यसको उत्पादन त अँ दिन्छ अनि यसको बोटहरु पनि यसको लागि तपाई सुन्तलाको लागि सुन्तलाको बोट मात्र भएर नहुँदो रहेछ मल त चाहियो हो अब त्यो तपाई युरिया मल मात्र हालेर पनि भएन हुँदैन हुँदैन हो अनि यही सुन्तलाको बोटले गर्दा मलाई यो ल ठीक छ ल एकदमै राम्रो तरिकाले चाहिँ व्यवस्थित तरिकाले चाहिँ हस हस हुन्छ साथीहरु कस्तो लाग्यो तपाईलाई भिडियो कमेन्ट गर्नु होला र यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने देखिन बाहिर हुनुहुन्छ नेपालमा आएर चाहिँ कुनै नयाँ व्यवसाय गर्ने सोचमा हुनुहुन्छ अथवा चाहिँ बाख्रा पालन गर्ने व्यवसाय राख्नु सोचाइ राख्नु भएको छ भने कृषि गर्ने सोचाइ राख्नु भएको छ भने यहाँनेर चाहिँ बाख्राको साथसाथै चाहिँ प्रशस्त स्पेस भएको हुँदा चाहिँ तपाईले कुखुरालाई पनि जोड गर्न सक्नुहुन्छ त्यसै गरेर चाहिँ उहाँको माछाको माथि पनि छ हैन सर माछाको लागि पनि चाहिँ स्पेस रहेको छ त्यसै गरेर चाहिँ विभिन्न किसिमका चाहिँ फलफूलका चाहिँ तपाईले रुखहरु पनि देखिसक्नु भएको छ यदि इच्छुक हुनुहुन्छ भने उहाँको कन्ट्याक्ट नम्बर तपाईले पाइसक्नु भएको छ उहाँलाई कन्ट्याक्ट गर्नु होला र खरीद गर्नको लागि आउनु होला रेट त तलमाथि अलिअलि गरेर दिनै हाल्नु हुन्छ हस्त साथीहरु भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला लाइक शेयर सब्स्क्राइब गर्नु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु नमस्ते शुभ